click on the subscribe button, and press the bell icon, to never miss any updates. Thank you, thank you. You have to ask the others. Thank you. Thank you. Come, come, come. How do you feel? यसलाई चाहिँ अब रेगुलर फिल्म जुन सिनेमा हेर्नु भएको छ उहाँहरूको लागि चाहिँ कस्तो लाग्छ म भन्न सक्दिनँ, तर उहाँहरू एउटा यो प्रयोग गरेको हो, यो प्रयोगलाई अब हामीले एक्सेप्ट गर्नुपर्छ. दिपाजी ए ल, थ्याङ्क यू भेरी मच. Wonderful movie. एकदम राम्रो लाग्यो, रमाइलो छ. कोही बात मत गर्ना बिचमा. अपार्ट फ्रम विशिङ गुड लक टू एक्सट्रिमली गट्सी करेजियस डेयरिंग forward thinking people, producer Nakeem, director Pema Dhundup, and the cast of this film, crew of this film, I like to wish and point out, this is not just a film, it's a step forward for Nepalese cinema in many ways. Each and every Nepali should be proud of this film because Bhain ji, baat mat karna beech mein. Bhain ji, no talking. So, because for the first time there is a synergy between Nepali cinema and Hollywood. This is for the first time when the history of cinema is written. This picture will be the first picture in which such a synergy has been achieved. This is the first time significant, prominent actor stars from different countries, from America, from Costa Rica, from India, from Nepal, and from other countries have worked in the picture. This is the first time technicians from Nepal, director of photography, costumes, hair, makeup, sound, in every department, including the heads of styling, makeup and everything, was from Nepal. So this is a very, very significant film, and the success of this film will not only result in benefit to the people involved, it will benefit to generate more synergies between Nepali cinema and cinema from rest of the world and Hollywood. I'm very happy that because of my very close friend Pema Dhundup, I'm a part of this film, and I'm very happy to be here once again. I really like the and applaud the effort and forward thinking by producer Nakeem for putting faith in the film, putting money in the picture, and giving it a grand release. Thank you very much. Enjoy the film. आदरणीय सञ्चारकर्मी साथीहरू, चलचित्र क्षेत्रका मुर्दन्य व्यक्तित्वहरू, उपस्थित महिला तथा सज्जनवृन्द, यो सिनेमा नेपालको सिनेमाको इतिहासलाई लिएर यो कारणले महत्त्वपूर्ण छ किनभनेदेखि यसले आफ्ना समस्त प्रयत्नहरूलाई राष्ट्रिय चलचित्र उद्योगलाई अन्तर्राष्ट्रियकरण गर्नमा केन्द्रित राखेको छ. त्यो आफैमा एउटा चुनौतीपूर्ण अभियान थियो. त्यसका लागि यसका निर्माता नकिमुद्दिन र
यसका निर्देशक पेमा ढुन्डुपज्यू, उहाँहरू दुवै धन्यवादका पात्र हुनुहुन्छ। उहाँहरूले इमान्दारीताका साथ र असाध्य परिश्रमका साथ पनि एउटा विशुद्ध संवेदनशील कथामा आधारित सिनेमा दिन खोज्नुभएको छ यस यस मुलुकबाट विश्वभरिको लागि। यो चलचित्र यदि सफल भयो भने नेपालले निश्चित रूपमा चलचित्र उद्योगको असाध्य महत्त्वपूर्ण अध्यायमा आफ्नो ढोका खोल्नेछ। त्यसकारण मैले र म जस्ता विचार राख्ने सम्पूर्ण चलचित्र कर्मीहरूले यो एउटा महत्त्वपूर्ण अभियानका रूपमा यो चलचित्रलाई हामीले हेर्ने गरेका छौँ। यसमा विख्यात कलाकारहरूको सहभागिता छ। पाकिस्तानका हमिद शेख हुनुहुन्छ, भारतका गुलशन ग्रोवरजी हुनुहुन्छ, त्यस्तै नेपालका मूर्धन्य प्रतिभाशाली कलाकारहरूले यसमा अभिनय गर्नुभएको छ। प्राविधिक क्षेत्रमा विदेशी प्राविधिज्ञहरूसँग यो सहयात्रामा हाम्रा प्राविधिकहरू पनि जुट्नु भएको छ। त मूलत यो एउटा उदाहरणीय सहकार्यका रूपमा अगाडि बढेको प्रोजेक्ट पनि हो। तपाईँहरूको अनुपस्थितिलाई धेरै धेरै धन्यवाद। उपस्थिति सरी अनुपस्थिति भन्नु छ, धेरै अनुपस्थिति पनि छन् उपस्थिति आउनुभएकोमा धेरै धेरै धन्यवाद। म सानो मान्छे, ठुल्ठुलो मान्छे धेरै बोलिसकेँ, धेरै बोल्न चाहन्न धेरै सक्दिनँ पनि। वेल चलचित्र नै एकदम आतुर भइसकेँ, आतुर राइट। सो वेल वी शाल वाच द मुभी नाउ। थ्याङ्क यू सो मच, थ्याङ्क यू प्रिमियर सोमा आइदिनु भएकोमा। आई एम रियली एक्साइटेड टु सो वाट वी हैव क्रिएटेड टु एभ्रीवन एन्ड कंग्रेचुलेसन्स टु अल to my team, and yes, let's enjoy the show. Thank you so much. हामी सबैजना फिल्म हेर्न आतुर छौँ, त्यस कारण फिल्म हेर्नपट्टि हामी लागौँ होला। एकपल्ट फेरि सबैलाई धेरै धेरै आभार, धेरै धेरै धन्यवाद। हजुर आमिरजी, हजुर के भन्न चाहनुहुन्छ? म पनि त्यही हो, अब एकदमै हतार नै भइसक्यो, अब धेरै टाइम लिनु के लिनु। तपाईँहरू आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आनाको त एकदम मन पर्यो, किनभने एकदम डिफ्रेन्ट थियो उसको त्यो जुन कन्भेन्सनल गर्ने मुभी जस्तो होइन, तर भनौँ न टोटली डिफ्रेन्ट आई थिङ्क इन द नेपाली कन्ट्याक्स, मुभी कन्ट्याक्समा चाहिँ। एन्ड आई थिङ्क इट वाज भेरी वेल मेड। अलिकति मेच्योर्ड भएको छ ऊ, भनौँ न उसको एक्टिङदेखि लिएर सबै। अब ऊ फर्स्ट मुभी गर्दाखेरि 14 वर्ष मात्रै थियो, सो आई थिङ्क अहिले सिज कम अफ एज एन्ड आई थिङ्क यु नो लुक टु अ बेटर फ्युचर नाउ इन अ मुभी। एकदम आफ्नो नातिनीको अब राम्रै भयो होइन, राम्रै गरेको छ, तिनटामै राम्रो गरेको, पहिला जेरी पनि राम्रो गरेको थियो सब हेरे। गएर हेर्नुहोस् किनभने अघि फर्स्ट इन्टरनेसनल मुभी हो, प्रोड्युस्ड बाई नेपाली एन्ड फर द इन्टरनेसनल अडियन्स, सो प्लिज गो एन्ड सी द मुभी, इट्स वर्थ गिभिङ इट अ वाच। यो चाहिँ अब हाम्रो रिलिजन, हाम्रो मुस्लिम, हाम्रो हिन्दू, हाम्रो भनौँ न अलिकति रिलिजियस इनै बेस्ड मुभी हो। अब यो चाहिँ कस्तो हुन्छ भने आएर हेर्नु आएर नै हेर्नुहोस् होला, किनभने हेरेपछि मात्रै यु विल अन्डरस्ट्यान्ड द म्यान फ्रम काठमाडौँ मुभी। यसले चाहिँ एकछिन चाहिँ सोचाइमा नै राख्छ यो मुभी हेरिसकेपछि एकछिन, द रियालिटी वाट्स गोइङ आउट यु नो इभन आउटसाइड, अब भनौँ न इन द वर्ल्ड भनौँ न यो के भइरहेको छ भने अलिकति सोचामा हुन्छ। अनि अर्को चाहिँ नेपालीमा देखेँ तर मलाई एकचोटि इङ्ग्लिसमा पनि हेर्नु मन छ एकदमै। हजुर खल्लो होइन तर इट्स जस्ट त्यो अब अलिकति नमिठो हुन्छ नि त्यो लिपसिङ, अब लिपसिङ अर्कै, तर कति त मिल्नु चाहिँ मिलेको छ डबिङमा, नमिलेको त होइन, तर अलिकति अब हामीलाई इङ्ग्लिसमै सुट भएको, हामी मैले पनि सुटिङ सबै इङ्ग्लिसमै देखेकोले गरेर चाहिँ मलाई इङ्ग्लिसमा पनि हेर्न चाहिँ इच्छा छ। छोरी आना
She's getting better. उसले उसको पनि अब एक्सपिरियन्स भयो होइन. उसले पनि धेरै रिसर्च गर्छ. उसले आफ्नो एउटा क्यारेक्टरलाई धेरै ध्यान दिन्छ. उसको उसले मामा मैले मुभी हिट भन्ने थियो होइन, उसलाई एउटा रोल मन परेर उसले एउटा क्यारेक्टरलाई एउटा पोर्ट्रे एउटा लाइफमा रियल लाइफमा अडियन्सलाई सुन लाइक कस्तो भने दे क्यान मेक देम लाइक फिल हर द्याट सक्सेस फर हर. त्यही हो फिल्ममा यति धेरै कलाकार हुनुहुन्छ. आना शर्मा पनि हुनुहुन्छ. अरू कलाकारको तुलनामा आना शर्मा राम्रो या अरू कलाकार कसको राम्रो लाग्यो सबभन्दा? आई थिङ्क यस्तो नि त इक्वली नै दे अल ट्राइड दे अल डिड भेरी गुड इक्वली. आई थिङ्क एभ्री इन्डिभिजुअल डिड द बेस्ट जस्तो लाग्छ. त्यही हो फिल्म हेर्दै हुन्छ सबै दर्शक. अफकोर्स अफकोर्स. तर मलाई चाहिँ कस्तो लाग्छ भने अब नेपाली र इङ्ग्लिसमा छ अनि अलिकति मलाई चाहिँ यहाँ हाम्रो प्रड्युसर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने बरु टिकट किन्न आउँदा नि नेपालीमा हेर्नु चाहनुहुन्छ कि इङ्ग्लिसमा हेर्नु चाहनुहुन्छ भनेर एउटा यो अप्सन दियो भने चाहिँ यहाँ इङ्ग्लिसमा हेर्नेहरूले पनि इङ्ग्लिसमा हेर्नु सक्नुहुन्छ, नेपाली हेर्नु सक्यो नेपाली नेपाली हेर्नु सक्नुहुन्छ जस्तो लाग्छ मलाई. तर अब चाहिँ मलाई चाहिँ आइम रियली लुकिङ फर टु वाचिङ इन इङ्ग्लिस नाउ. ए हेर्छु यो सब्जेक्टमा चाहिँ अब यस्तो नि त अब यो त रिलिजन बेस्ड हो होइन. अब यसमा चाहिँ अब वी अल थिङ्क ओके हिन्दू भनेपछि हामी नै राम्रो होइन, मुस्लिम भने हामी नै राम्रो, अब क्रिस्चियन्स भन्यो भने हामी नै राम्रो भनेछ. तर धेरै भइरहेछ हो यो विषयमा यसो भन्छु नि अब कतिलाई यो इस्यु थाहा नहोला अनि यो इस्यु वाट इज ह्यापनिङ अराउन्ड द वर्ल्ड यो करन्ट अफेयर्स हुन्छ नि इम्पोर्टेन्ट इस्यु हो यो अनि यसकै बारेमै छ यो अनि तपाईँले भन्नु न अब बुझ्नु भएको छैन वाट्स गोइङ अराउन्ड द वर्ल्ड भन्यो भने चाहिँ तपाईँहरूले यो मुभी अलिकति रिलेट गर्न अलिकति गाह्रो पर्छ. बट इफ यु नो दि यु नो करेन्ट अफेयर्स एन्ड इम्पोर्टेन्ट इस्युज द्याट्स गोइङ अराउन्ड द वर्ल्ड देन यु क्यान रिलेट टु दिस मुभी. इन्ट्रेस्टिङ मुभी. नेपाली फिल्म इन्डस्ट्रीले नयाँ मोड ल्याए जस्तो लाग्यो. राम्रो छ, देखाउन कुरा खोजेको कुरा धेरै छ होइन. तर अब त्यसलाई समेट्नलाई जस्ट जे होस् राम्रो छ. राम्रो छ. वेटिङ फर द नेक्स्ट पार्ट. कस्तो लाग्यो तपाईँहरूलाई? एकदमै राम्रो. एकदम मन पर्यो मुभीको सबैभन्दा? बेस्ट एक्सन मुभी इन नेपाल. थ्याङ्क यू. कस्तो लाग्यो? राम्रो छ. एक्सन दामी छ. राम्रो लाग्यो. एक्सन नै राम्रो छ. गुड. राम्रो छ. राम्रै छ. एकदमै राम्रो छ मुभी. क्लिक अन द सब्सक्राइब बटन एन्ड प्रेस द बेल आइकन टु नेभर मिस एनी अपडेट्स.